प्लस होम बटन चेन्ज गरेर देखाउन गइरहेको छु। ब्याट्री हो यो, ब्याट्री प्लस होम बटन हेर्नुहोस्। यसको लागि हामीले यो ब्याट्री चेन्ज गर्ने हो। ब्याट्रीको लागि डिस्प्ले खोल्नु पर्ने हुन्छ। यसमा ब्याट्री यो ब्याट्री हामी चेन्ज गर्ने हो। यो देख्नुहोस् ब्याट्री, यो ब्याट्रीको ठाउँमा हामी अर्को ब्याट्री राख्नु पर्ने हुन्छ। ब्याट्री प्लस होम बटन, हामी सुरुमा होम बटन चेन्ज गर्न सक्छौँ। होम बटनको हेर्नुहोस्, होम बटन चेन्ज गरेर हेरिन्छ। हेर्नुहोस्, म होम बटन यसबाट झिकेको छु, देख्न सक्नुहुन्छ। यो होम बटन हो। यसको होम बटन म चेन्ज गर्न गइरहेको छु। यो एक होम बटन हो। यो यसको लागि यसको चाहिँ यो फेस भित्रको यो मिल्नु पर्ने हुन्छ। फेस यो राम्रो सेपमा मिलिसकेपछि यसको लागि कनेक्टर छ। यो हेर्नुहोस्, यो कनेक्टर र यो कनेक्टर जोइन्ट गर्नुपर्ने हुन्छ। यो कनेक्टर र यो कनेक्टर जोइन्ट गरिसकेपछि यसलाई हामी यसरी फोल्ड गरेर माथिबाट फोल्ड गर्न सक्छौँ। यति भइसकेपछि यो जोइन्ट भइसकेपछि यो ठिक छ। हामी होम बटन जोइन्ट गरिसकेका छौँ। जोइन्ट भइसकेपछि हाम्रो नट लगाउनु पर्ने हुन्छ। हेर्नुहोस्, नट लगाउने तपाईँहरूलाई साथीहरू मैले 7 प्लस आइफोन 7 प्लसको होम बटन चेन्ज गरिरहेको छु। यो पानीबाट ड्यामेज भएको मोबाइल हो। यसको ब्याट्री पनि चेन्ज गर्ने। यति भइसकेपछि ठिक छ। यो भइसकेको छ। र ब्याट्री हेर्नुहोस्, अब यो एक ब्याट्री हो। यो ब्याट्रीको हामी यसरी छुटाउँछौँ। ब्याट्री छुटाइसकेपछि यसको ब्याट्रीको सेपमा यसरी हामी ब्याट्री जोइन्ट गर्छौँ।
हेर्नुहोस् कालो डिस्प्ले कालो छ, ब्ल्याक डिस्प्ले व्हाइट होम बटन। यति भइसक्यो। डिस्प्ले ब्याट्री जोडियो, हामी यो ब्याट्री जोडिसकेका छौँ, देख्न सक्नुहुन्छ। ब्याट्री यहाँ फिटिङ भइसक्यो। ब्याट्री फिटिङ भइसकेपछि हामी डिस्प्ले जोइन्ट गर्न गइरहेका छौँ। डिस्प्लेको यो कनेक्टर जोइन्ट गर्ने, डिस्प्ले कनेक्टर जोइन्ट गर्ने। डिस्प्ले कनेक्टर जोइन्ट गरिसकेपछि स्पिकर, गियर स्पिकर कनेक्टर, क्यामेरा कनेक्टर पनि छ यहाँ। यसरी यो जोइन्ट गरिसकेपछि चेक गर्न सक्छौँ चार्ज हुन्छ कि हुँदैन भनेर। हामी चेक पनि गरेर हेर्न सक्छौँ साथीहरू। मोबाइल खोलिसकेको छ, हेर्नुहोस्। आइफोन 7 प्लस हो यो। 7 प्लसको होम बटन प्लस ब्याट्री चेन्ज गरिएको छ। ब्याट्री पुरानो ब्याट्री यस्तो छ, हेर्नुहोस्। ब्याट्री चेन्ज गरेर, ब्याट्रीले काम नगरेर चेन्ज गरिएको हो। यति भइसकेपछि यसको डिस्प्ले ल्याउन सक्नुहुन्छ। चार्ज पनि भएको छ। हेर्नुहोस्, यसरी होम बटन प्लस ब्याट्री चेन्ज गरेर हेरौँ। हेर्नुहोस्, चार्ज पनि भएको छ। देख्न सक्नुहुन्छ। धन्यवाद साथीहरू।